सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ ओपीडी सेवा सुरु सम्बन्धी प्रसङ्गबाट। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको जोखिमका कारण बन्द भएका अस्पतालको ओपीडी सेवा पुनः सुचारू हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार एक सूचना जारी गर्दै देशभरका अस्पताल तथा स्वास्थ्य संस्थालाई बहिरङ्ग सेवा ओपीडी सुचारू गर्न निर्देशन दिएको छ। ओपीडी बन्द हुँदा सर्वसाधारण अत्यावश्यक स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको भन्दै मन्त्रालयले सेवा सुचारू गर्न भनेको हो। ओपीडी सेवा सुचारू गर्दा कोरोना जोखिमलाई ध्यान दिन पनि मन्त्रालयले आग्रह गरेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले तोकेको सावधानीका उपायहरू पालन गर्दै सेवा प्रवाह गर्न मन्त्रालयले निर्देशन दिएको हो। केही दिन अघि आफ्नै शिष्यमाथि गम्भीर आरोप लगाउने जानकी मन्दिरका महन्त रामतपेश्वर दासले एक हप्ता नहुँदै कुरा फेरेका छन्। केही दिन अघि एउटा एफएमको इन्टरभ्यूमा महन्त रामतपेश्वर दासले आफ्नो शिष्य रामरोशन दासले केटी नचाहेको, प्रदेश सरकार लगायतबाट लाखौं रकम ल्याएर भ्रष्टाचार गरेको जस्ता गम्भीर आरोप लगाएका थिए। तर उनले रोशन दास मन्दिरको उत्तराधिकारी महन्त नरहेको जिकिर गर्दै आफूलाई डर त्रास देखाई मन्दिरभित्र कुकृत्य गरेको दावी गरेका थिए। तर घटनाको एक हप्ता नबित्दै महन्त रामतपेश्वरले एक सञ्चारकर्मीलाई दिएको अन्तर्वार्तामा आफूले यो कुरा आक्रोशमा भनेको र मन्दिरको छोटे महन्त रोशन दास नै भएको दावी गरेका छन्। उहाँले मन्दिरमा कुनै प्रकारको भ्रष्टाचार नभएको, छोटे महन्त राम रोशन दासलाई आफैले विभिन्न जिम्मेवारी दिएको र सोही अनुसार काम गरेको दावी पनि गरेका हुन्। यी घटनाहरू मिलाउन जानकी मन्दिरमा ठूलै कसरत भएको स्रोतको दावी छ। स्रोतका अनुसार महन्त रामतपेश्वर दासले पनि आफूले गरेको कुकृत्यको भण्डाफोर हुने डरले छोटे महन्त राम रोशन माथि लगाएको आरोपलाई खण्डन गरेका छन्। महोत्तरीको गौशाला नगरपालिका 4 बिर्ताका 46 वर्षीय दिलीप ठाकुर आइतबार साँझ मृत फेला परेका छन्। बिर्ता बस्तीकै मकैबारीमा ठाकुरको शव साँझ फेला परेको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ। मृतक ठाकुरको टाउकोमा गम्भीर चोट देखिएको छ। यस आधारमा कसैले हत्या गरेर फालेको हुन सक्ने अनुमानमा अनुसन्धान थालिएको इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक प्रकाश रेग्मीले बताउनुभयो। बिहानभरि आफ्नै बस्ती वरिपरि देखिएका ठाकुर मध्याह्नपछि कहाँ कसको बोलावटमा गएका थिए यसको खोजी गरिने प्रहरीले जनाएको छ। उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्केमा सोमबार थप 220 जनाको थ्रेड स्याब सङ्कलन गरिएको छ। भुल्के क्षेत्रमा रहेको 32 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएपछि संक्रमितहरूको सम्पर्कमा आएकाहरूको र गाउँहरूले स्याब सङ्कलन गरिरहेको हो। जिल्ला जनस्वास्थ्य कार्यालय उदयपुरका स्वास्थ्यकर्मी टोलीले स्याब सङ्कलन गरेको हो। संक्रमित क्षेत्र भुल्केमा महिला 132 र पुरुष 88 गरी कुल जम्मा 220 जनाको स्याब नमुना सङ्कलन गरिएको जनस्वास्थ्य कार्यालयका प्रमुख मोहन सुवेदीले जानकारी दिनुभयो। सङ्कलित स्याब नमुना परीक्षणका लागि टेकु अस्पताल पठाइएको जनस्वास्थ्य प्रमुख सुवेदीले बताउनुभयो। विश्वमा कोरोनाको महामारीका कारण लकडाउन जारी रहँदा बारामा एम्बुलेन्स मार्फत भारतीय नागरिक ओसार पसार गरेको पाइएको छ। बाराको विश्रामपुर गाउँपालिकाको एम्बुलेन्समा यात्रु बोक्ने चालक सहित 2 जना कारबाहीमा परेका छन्। एम्बुलेन्स चालक बाराको विश्रामपुर गाउँपालिका 2 बस्ने 24 वर्षीय रञ्जन पटेल र सोही पालिकाको वार्ड नम्बर 3 बस्ने 27 वर्षीय अनिल पटेल कारबाहीमा परेका हुन्। कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि देशभर लकडाउन चलिरहेको समयमा एम्बुलेन्समा यात्रु बोकी ओसार पसार गरिरहेको अवस्थामा उनीहरूलाई 2 दिन अघि सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको थियो। भारतीय व्यक्तिलाई एम्बुलेन्समा राखी नेपाल प्रवेश गराउँदै गरेको अवस्थामा बोर्डर आउटपोस्ट रेनियाका टोलीले उनीहरूलाई पक्राउ गरेको सशस्त्र प्रहरीले जनाएको छ। भारतको पटना घर भई काठमाडौँमा बस्ने 45 वर्षीय अमृत कुमारलाई उनीहरूले बारा विश्रामपुर गाउँपालिका 3 स्थित मुस्तिअरबा नाकाबाट नेपाल प्रवेश गराएका थिए। एम्बुलेन्स सहित नियन्त्रणमा लिई सशस्त्र प्रहरीले प्रहरी चौकी बलिरामपुरको जिम्मा लगाएको थियो। भारतीय नागरिकलाई भने भारतीय समकक्षी एसएसबी 47 बटालियन डी कम्पनीलाई बुझाइएको सशस्त्र प्रहरी उपरीक्षक दिग्विजय सुवेदीले जानकारी दिनुभयो। भारतले बिना सूचना र जानकारी नेपाली भूभाग लिपुलेख हुँदै तिब्बतको मानसरोवर जोड्ने सडक निर्माण गरेपछि परराष्ट्र मन्त्रालयले काठमाडौँ स्थित भारतीय राजदूत विनय मोहन कात्वालाई
मन्त्रालयमा बोलाएर कूटनीतिक नोट दिएको छ। मन्त्रालयले बोलाएपछि राजदूत कात्राब सोमबार बिहान 11:30 बजे सिंहदरबार पर राष्ट्रमन्त्री प्रदीप कुमार गेवाली, सचिव शंकर बैरागी लगायतका पदाधिकारीलाई भेटेका छन्। यसै अवसरमा नेपाली भूभागभित्र रहेको लिपुलेखमा बिना सूचना र जानकारी भारतीय पक्षले सडक निर्माण सहितको गतिविधि जारी राखेको विषयमा राजदूत कात्रालाई कूटनीतिक नोट समेत दिएको मन्त्रालयले जनाएको छ। यस विषयमा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले कोरोना महामारीको अन्त्यपछि मात्रै वार्ता गर्न आग्रह गरिरहेको जानकारी गराइएको छ। तर नेपालले वार्ता गर्नका लागि कोरोना महामारीको अन्त्यसम्म पर्खिनु नपर्ने प्रश्न जवाब दिँदै वार्ताका लागि अडान कायम राखेको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले गत शुक्रबार मात्रै नेपाली भूमि कालापानी लिपुलेख हुँदै चीनको तिब्बत स्थित धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेका थिए। साझा पार्टीले नेपाल र भारतका प्रबुद्ध व्यक्ति सम्मिलित ईपीजी को प्रतिवेदन तत्काल बुझाउन र सार्वजनिक गर्न माग गरेको छ। दुई देशबीच सीमा समस्या बढ्दै जाँदा ईपीजी को प्रतिवेदन समस्या समाधानका लागि सहयोगी हुने भन्दै साझा पार्टीले प्रतिवेदन बुझाउन र सार्वजनिक गर्न माग गरेको हो। साझा पार्टीका सहप्रवक्ता शरद राज पाठकले विज्ञप्ति निकालेर नेपाल र भारत बीच भएको सहमति, सम्झौता र व्यवस्थापनको पुनरावलोकन गर्न र बदलिदो समयको आवश्यकताका आधारमा दुवै सरकारलाई सिफारिस गर्न 2072 सालमा ईपीजी गठन गरेको ईपीजीले काम सकेको 2 वर्ष भइसक्दा समेत अझै प्रतिवेदन नबुझाएकोले तत्काल प्रतिवेदन बुझाएर सार्वजनिक गर्नुपर्ने जोड दिनुभएको हो। भारतले प्रतिवेदन बुझ्न अझै पनि ढिलाइ गरे प्रतिवेदन सक्दो छिटो नेपाल सरकारलाई बुझाउनु पर्ने र दुई देशका प्रधानमन्त्रीको निर्देशनमा बनेको त्यति महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज यति लामो समयसम्म व्यक्तिको स्वामित्वमा रहन नहुने साझा पार्टीले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समय नदिँदा ईपीजी प्रतिवेदन बुझाउन सकिएको छैन। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोरोना संक्रमण बढी देखिएका क्षेत्रलाई प्राथमिकतामा राखेर कोरोना जाँच गरिरहेको बताउनु भएको छ। सिंहदरबारमा सोमबार बसेको संघीय संसद अन्तर्गत राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री ढकालले अहिले नेपालमा पीसीआर किट र र्यापिड किट प्राप्त भइरहेको र प्राथमिकताका आधारमा विभिन्न स्थानमा पठाइरहेको बताउनुभयो। छिमेकी देशमा आएर क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई घर पठाएर पनि 14 दिन होम क्वारेन्टाइनमा बस्ने भनिएको उहाँले बताउनुभयो। उहाँले विदेशमा रहेका नेपालीहरूलाई नेपाल ल्याउने बारेमा छलफल चलिरहेको र उनीहरूलाई नेपाल ल्याइसकेपछि कोरोना संक्रमित देखिएमा अस्पतालको तयारी कोरोना संक्रमित देखिएमा अस्पतालकोमा राख्ने तयारी भइरहेको जानकारी दिनुभयो। त्यसमा संलग्न गराएर व्यक्तिहरूको व्यवस्थापन गर्नु पर्यो, के खानेको व्यवस्था गर्नु पर्यो, के अल्टरनेटिभ दिनु पर्यो, नभए त्यसले चाहिँ समस्या ल्याउँछ भन्ने खालको विषयको बारेमा थोर बहुत माथि पनि कुराकानी भइरहेको छ। यसलाई अझ निकास कसरी गर्ने भन्ने बारेमा हामी थप छलफल गर्ने नै छौँ। विदेशबाट अथवा छिमेकी मित्र राष्ट्रबाट आएर क्वारेन्टाइनमा रहनुभएका साथीहरू जो अवधि पुरा गर्नुभएको छ उहाँहरूलाई परीक्षण गरेर त्यहाँबाट नेगेटिभ रिजल्ट आएदेखि घरमा जाने, सामाजिक जीवन बिताउने, पोजिटिभ देखियो भने त त्यसको उपचारका लागि थप व्यवस्था गर्ने खालको कुरामा हामी लाग्ने नै छौँ। अरू यता डर साहबले दिनुभएको सुझावहरू पनि एकदमै राम्रा छन्, उपयोगी खालकै छन्। हामीले यो छाउनीबाट भन्ने बित्तिकै सेनाको अफिसबाट भन्दा पनि सरकारले व्यवस्था गरेको एउटा सीसीएमसी भन्ने संरचना छ। उप प्रधानमन्त्रीज्यूको नेतृत्वमा 5 जना मन्त्रीहरू रहेको निर्देशक समिति छ। सरकारको मुख्य सचिव रहेको सहजीकरण समिति रहेको छ। त्यसका 4 वटा उपसमितिहरू छन्। त्यो उपसमितिमध्ये 3टाको स्वास्थ्य मन्त्रालयले नेतृत्व गर्छ, एउटाको गृह मन्त्रालयले नेतृत्व गर्ने गरीको व्यवस्था गरिएको छ र त्यो कार्यालयको तर्फबाट विदेशबाट आउनुभएका व्यक्तिहरूको जो सम्पर्क र हामीले फर्म भरेका छौँ त्यसका आधारमा गर्ने र एउटा म्यापिङ पनि हामीले चाहिँ गरिराखेका छौँ कि त्यो सूचनाका आधारमा भोलि संक्रमित भएको अथवा जोखिम रह्यो भने कुन अस्पताल नजिक पर्छ, कहाँ जाने, त्यसमा चाहिँ जोखिम छ कि छैन भनेर हेर्ने खालको व्यवस्थापनको निम्ति हामीले
यो व्यवस्था गरेका छौँ। बैठकमा समिति सदस्यहरूले कोरोना परीक्षणको अवस्थामा र नेपाल बाहिर रहेका नेपालीहरूलाई स्वदेश ल्याउन योजनाका बारेमा जिज्ञासा राखेका थिए। नेपालमा सोमबार मात्र 11 जना नयाँ कोरोना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कपिलवस्तुमा 10 र सप्तरीमा 1 जनामा कोरोनाको पुष्टि भएको जानकारी दिनुभयो। उहाँका अनुसार सोमबार फेला परेका संक्रमित यी सबै युवा हुन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 121 पुगेको छ। उहाँले युवालाई कोरोना संक्रमणले छुँदैन भन्ने भ्रममा नपर्न आग्रह पनि गर्नुभयो। देवकोटाले कोरोना संक्रमित सबैको उपचार जारी रहेको र स्वास्थ्य अवस्थामा सामान्य रहेको पनि बताउनुभयो। उहाँले हालसम्म पीसीआर जाँच 17,809, र्यापिड जाँच 58,946 जनामा गरिएको जानकारी दिनुभयो। मध्ये प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 1047, प्रदेश नम्बर 2 मा 1517, बागमती प्रदेशमा 118, त्यसैगरी गण्डकी प्रदेशमा 316, प्रदेश नम्बर 5 मा 4943, कर्णाली प्रदेशमा 1745 र सुदूरपश्चिम प्रदेशमा 3015 गरी कुल 12701 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका सम्भावित संक्रमित तथा संक्रमितहरूको कुल संख्या 153 छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 24, प्रदेश नम्बर 2 मा 39, बागमती प्रदेशमा 26, गण्डकी प्रदेशमा 1, प्रदेश नम्बर 5 मा 63 जना र उपत्यकामा 1 जना गरी कुल 153 जना आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो 2वटा कल सेन्टर 1115 र 1133, जसमा गत 24 घण्टामा कल गर्ने व्यक्तिहरूको संख्या, कलहरूको संख्या 1611 पुगेको छ। ती कलहरूको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले उत्तर दिनुभएको छ। यहाँहरूले आफ्नो स्वास्थ्यको बारेमा, कोभिड-19 को बारेमा, आफ्नो वरिपरि भइरहेका कोभिड-19 सँग सम्बन्धित क्रियाकलापहरूको बारेमा हामीलाई सूचना तथा जिज्ञासाहरू यी कलहरू मार्फत कल गरेर राख्न सक्नुहुन्छ। भएको थाहा पाउन सहज हुन्छ। त्यस्ता व्यक्तिहरूको संख्या आजसम्म 34,519 पुगेको छ र गत 24 घण्टामा 262 जनाले यसमा इन्ट्री गराउनु भएको छ र उहाँहरूमध्ये 2 जना रेड जोनमा पर्नु भएको छ र यसरी रेड जोनमा पर्ने व्यक्तिहरूको संख्या हालसम्म 342 जना पुगेको छ। यो एप्लिकेसनहरू वेबसाइटमा यहाँहरूले आफू नजिकमा रहेका कोभिड-19 सँग सम्बन्धित अस्पतालहरू जहाँ उपचार हुन्छ, प्रयोगशालाहरू जहाँ टेस्टहरू हुन्छ, त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। विश्व तथा नेपालको ताजा अपडेटको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यसैगरी विभिन्न जनचेतनामूलक सामग्रीहरू पनि त्यहाँ राखिएको छ र कोभिड-19 सँग अन्य विषयवस्तुहरू पनि सो वेब पेजहरूमा यहाँहरूले पढ्न सक्नुहुन्छ। हाल मुलुकभर 153 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैल्न नदिन नेपाल सरकारले लागू गरेको लकडाउन जारी छ। सरकारले नेपालमा कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै पहिलो पटक चैत 11 गते बिहान 6 बजेदेखि चैत 18 गते बिहान 6 बजेसम्मका लागि लकडाउन घोषणा गरेको थियो। त्यस्तै दोस्रो चरणमा लकडाउनको अवधि थप गर्दै चैत 25 सम्म बढाएको थियो। त्यस्तै सरकारले तेस्रो चरणमा चैत 26 देखि वैशाख 3 मध्यरातसम्म, चौथो चरणमा वैशाख 15 मध्यरातसम्म र पाँचौं चरणमा वैशाख 25 मध्यरातसम्म लकडाउनको अवधि लम्ब्याउँदै गएको थियो। यसै क्रममा सरकारले बुधबार छैठौं पटक शुक्रबारदेखि जेठ 5 मध्यरातसम्मका लागि लकडाउनको अवधि थप गरेको छ। 49औं दिनसम्म आइपुग्दा लकडाउन केही खुकुलो भएको छ। काठमाडौँ उपत्यकामा सवारी चाप बढेको छ।
भारतले नेपाली भूमिमा बाटो बनाएको विरोधमा प्रदर्शनमा उत्रिएका युवा विद्यार्थीले सोमबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका छन्। युवा सीमा बचाओ अभियान अन्तर्गत युवा विद्यार्थीले सोमबार प्रदर्शनको क्रममा बबरमहलमा मोदी र ओलीको पुतला दहन गरेका हुन्। प्रहरीले 18 जना प्रदर्शनकारीलाई पक्राउ गरेको छ। लिपुले कालापानी क्षेत्रको नेपाली भूभाग समेत पर्ने गरी भारतले धारचुला हुँदै मानसरोवर जाने बाटो उद्घाटन गरेपछि युवा विद्यार्थी आन्दोलनमा छन्। उनीहरूले गएको शनिबारदेखि प्रदर्शन गर्दै आएका छन्। सोही क्रममा सोमबार मध्याह्न उनीहरूले मोदी र ओलीको पुतला जलाएका हुन्। आइतबार संसद भवन अगाडि प्रदर्शन गरेका उनीहरूले शनिबार माइती घरमा जुलुस निकालेका थिए। पूर्व प्रतिबद्धता अनुसार चीन सरकारले नेपाललाई कोभिड-19 रोकथाम नियन्त्रण सम्बन्धी मेडिकल सामग्री अनुदान उपलब्ध गराएको छ। सोमबार स्वास्थ्य मन्त्रालयमा नेपालका लागि चिनिया राजदूत हाउ यान्छीले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई उक्त मेडिकल सामग्री हस्तान्तरण गर्नुभयो। यान्छीले कोरोना परीक्षणका लागि 40,000 पीसीआर किट हस्तान्तरण गर्नुभयो। त्यस्तै 20,000 N95 मास्क, 8 लाख सर्जिकल मास्क, 10,000 थान मेडिकल चस्मा लगायतका मेडिकल सामग्री हस्तान्तरण गर्नुभएको हो। यो सामान गएको शुक्रबार र शनिबार गरी काठमाडौँ ल्याइएको थियो। कार्यक्रममा स्वास्थ्य मन्त्री ढकालले कोरोना संक्रमणसँग लड्न चीनले दिएको सामग्री प्रभावित क्षेत्रमा पठाइने बताउनुभयो। चीन सरकारको सहयोगप्रति आभार प्रकट गर्दै उहाँले नेपाल चीन सम्बन्ध ऐतिहासिक रहेको पनि बताउनुभयो। त्यहाँका सम्पूर्ण जनताहरूको अनुशासनमा बस्ने, सरकारले जनताको अभाव पूर्ति गर्नका लागि अहोरात्र खट्ने र राज्यले लिएको नीतिलाई कडाइका साथ पालना गर्ने, सामाजिक दूरी कायम गर्ने, लकडाउनमा रहने, यो खालको विधिबाट यो भाइरसमाथि छोटो समयमा नै चीनले नियन्त्रण गर्न सक्यो। एक हदसम्म भन्न सकिन्छ कि यो विजय प्राप्त गर्यो। तर यो भविष्यवाणी फेरि गर्न सकिँदैन कि अब सदाका लागि गयो भनेर ढुक्क भइयो भने फेरि त्यो जोखिम कहाँबाट कहाँ पुग्ला या नपुग्ला भन्ने कुराको अनुमान हामीले अहिले गर्न सक्दैनौँ। तर सावधानीपूर्वक त्यति ठुलो जनसङ्ख्या भएको मुलुकमा 82,000 को एराउन्डमा चाहिँ उनले आफूलाई रोक्यो। मलाई लाग्छ अहिले एक छत्र युरोपको आक्रान्तबाट गुज्रिएको चीन अहिले अब तल सर्दै अरू धेरै बोर्ड फर्स्टतिर टप 10 सम्म आइसक्ने खालको एउटा स्थिति। राजदूत यान्छीले यो सामग्रीको चीन नेपाल सोलिडारिटीको समन्वयमा उपलब्ध सम्भव भएको आफूले बाचा मात्र नगरेर काम पनि गरेको देखाउने बताउनुभयो। उहाँले कोभिड-19 संक्रमण विरुद्ध दुवै देश र जनता एकबद्ध भई अगाडि बढ्नुपर्ने जरुरी समेत रहेको बताउनुभयो। प्रतिनिधि सभाका सांसदले कोरोना कहरबाट माथि उठ्ने गरी बजेट ल्याउनुपर्ने आवश्यकता ल्याएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा आर्थिक वर्ष 77-78 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेकको छलफलमा भाग लिँदै सांसदहरूले राष्ट्रिय अटोटका साथ प्रत्यक्ष प्रभावित क्षेत्रलाई ध्यानमा राखेर आर्थिक विकासको योजना निर्माण गर्नुपर्नेमा जोड दिए। छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सांसद डाक्टर मिजेन्द्र प्रसाद रिजालले कोरोनाबाट प्रत्यक्ष असर परेका क्षेत्रमा असर न्यूनीकरणका लागि राष्ट्रिय अटोटको खाँचो रहेको औल्याउनुभयो। उहाँले वैदेशिक रोजगार, कृषि, पर्यटन, उद्योग लगायत क्षेत्रमा के कस्ता असर र चुनौती हुने हो भन्ने अवस्थामा यकिन भइ नसकेको अवस्थामा यो पटक सीमित बजेट ल्याउनु पर्ने सुझाव प्रस्तुत गर्नुभयो। डाक्टर रिजालले अहिले मुलुक कोरोना कहरको अवस्थाबाट
कसरी बाहिर निस्किने गम्भीर चिन्ताको विषय रहेको बताउनुभयो। नेकपा सांसद जनार्दन शर्माले तत्कालै कोरोनाको असर न्यूनीकरण हुने गरी काम अगाडि बढाउने गरी बजेट ल्याउनु पर्ने र त्यसलाई ख्यालै नगरी आएको विधेयकले सम्बोधन गर्न नसकेको धारणा व्यक्त गर्नुभयो। सांसद सरिता गिरीले सामान्य जनजीवनको समेत धरापमा रहेको र विश्वकै आर्थिक अवस्था ध्वस्त भएको अवस्थामा नयाँ चिन्तन र नयाँ सिद्धान्तको धरातलबाट आर्थिक विकासको खाका तयार पार्नुपर्ने बताउनुभयो। सांसद गोकुल बास्कोटाले धराशायी भएको अर्थतन्त्र र सामाजिक सुधारको कार्यक्रमलाई लक्षित गरी बजेट आउनुपर्ने बताउनुभयो। आज थाहा पाउने अवस्था भइसकेको छैन। त्यसैले पर्ख्यौँ। साउन पछाडि हामीले यो कहरबाट दुनियाँ कति प्रभावित हुन्छ, हामी कति प्रभावित हुन्छौँ हामी सबैले देख्छौँ। अनि त्यस पछाडि बल्ल ल्याएको बजेटको कुनै अर्थ हुन्छ होला जस्तो लाग्छ मलाई। बजेटभन्दा मैले पूरक अनुमानको कुरा गरेँ हो। त्यस अर्थमा सरकारसँग एउटा कारणले हाम्रो गम्भीर मतभेद छ। आजसम्म यो सरकारले बनेदेखि समाजवादको कुरा गर्दाखेरि कहिले पनि लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद भन्दैन। यो दस्तावेजले पनि लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद भन्दैन। हामीले संविधान लेख्दा गम्भीर मनले सचेत मनले लेख्यौँ। लोकतान्त्रिक प्रतिस्पर्धा, जनताको प्रतिस्पर्धात्मक लोकतान्त्रिक व्यवस्थादेखि लेख्दै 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 कानुनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद भनेर सरकारलाई लोकतान्त्रिक मूल्य र मान्यता बोल्न लाज लाग्छ। यसकारण लाज लाग्छ कि सरकारले नदेख्ने ठाउँमा पत्रकार गयो भने सरकारलाई अचम्म लाग्छ। प्रधानमन्त्री बोल्नुहुन्छ सरकार नभएको ठाउँमा, सरकारले नदेखेका ठाउँमा पत्रकार कसरी पुग्यो भनेर। यस सरकारमा कम्युनिस्ट पार्टीको सरकार भएको एउटा पार्टीसँग संविधान बनाउने बेलामा एउटा विषयमा धेरै ठुलो बहस हो। हामीले यही ठाउँमा बहुलवादमा आधारित भनेर लेख्न कोसिस गऱ्यौँ, मान्नु भएन। सम्झौताबाट शासकीय स्वरूपमा बहुलवाद लेख्यो। अहिले पनि भन्छु बहुलवादमा आधारित समाज अगाडि बढ्ने हो। अहिले पनि भन्छु मैले, खालि छोटकरीमा मैले सभामुखज्यू एउटा केही राजनीतिक कुरा भन्न आवश्यक छ। एसी मगलु र रबिन्सनले किताब लेख्नु भएको छ द न्यारो करिडर। बाँधछाँद नगरिएको लोकतन्त्रले समृद्धिको बाटोमा लिएर जान सक्दैन भनेर द न्यारो करिडरमा भन्नुहुन्छ। साइकल लवायाथन चाहिन्छ भनेर। हाम्रो देशमा हाम्रो राज्य साइकलमा बस्न तयार छैन, लोकतान्त्रिक बाँधछाँदमा बस्न तयार छैन। एसी मगलु र रबिन्सन मात्रै होइन, फ्रान्सिस फुकुयामा भन्नुहुन्छ राज्य बलियो मात्रै भएर पुग्दैन, राज्यको विधिको शासन चाहिन्छ, लोकतान्त्रिक उत्तरदायित्वहरू चाहिन्छ। म गम्भीरतापूर्वक कम्युनिस्ट पार्टीलाई भन्न चाहन्छु, अहिले सरकारमा भएको पार्टीलाई भन्न चाहन्छु कि यी लोकतान्त्रिक मूल्य र मान्यतालाई छोड्नुभयो भने समस्या के हुन्छ आकलन नगर्नु होला। अलिअलि त पूर्वानुमान गर्नु होला। तपाईँकै पार्टीमा भएको कचपच, पार्टीमा जुन कचपच हुन्छ देख्नु भएको छ, त्यो कचपच व्यापक रूपमा जनतासम्म पुग्दाखेरि निराशा के होला सम्झनुहोस्। कसरी अगाडि बढ्ने त भन्दाखेरि अहिले मुख्य गरी किसानहरूमा, मजदुरहरूमा, श्रमिकहरूमा सहभागिता गराउने कार्यक्रममा सरकारको वृहत लगानी हुनु पर्यो। यो लगानीको तयारी छ कि छैन र ती जनताको कुरा गर्दा कर्णालीका जनतालाई स्मरण गर्नु पर्यो, 2 नम्बर प्रदेशका जनतालाई स्मरण गर्नु पर्यो, सहरका श्रमिकहरूलाई स्मरण गर्नु पर्यो, अन्य गरिबहरूलाई स्मरण गर्नु पर्यो र त्यहाँ वृहत लगानी गर्नु पर्दछ। स्वाधीन र आत्मनिर्भर अर्थतन्त्रको निर्माणको लागि यति बेला म के भन्न चाहन्छु भने हरेक पालिकालाई आत्मनिर्भर बनाउनका लागि हरेक पालिका आत्मनिर्भर हुनुपर्छ भन्ने एउटा नारा सहित फेरि एकपटक हामीले भन्नुपर्छ। आफ्नो गाउँ आत्मनिर्भर बनाऊ भन्ने एउटा आधारभूत कार्यक्रम सहित हामी अगाडि बढ्नुपर्ने बेला आएको छ। र मुख्य गरी कृषि क्षेत्रको पुनर्संरचना आजको प्राथमिकता हो। कृषि क्षेत्र यसका लागि राज्यले कृषकहरूलाई कृषि क्षेत्रमा वृहत लगानी गर्नुपर्छ। न्यूनतम 10% बजेट यसमा लगानी हुनुपर्छ। किसानलाई पेन्सन दिने कुरा, मल बिउ तथा अन्य सामग्रीहरू किसानहरूसम्म पुर्याउने कुरालाई प्राथमिकता दिनुपर्छ। प्राविधिक सेवा विस्तार गर्ने कुरामा र सहुलियत ऋण किसानको हातमा किसानको बारीमा पुर्याउनु पर्छ। और पेड़ ही है जो कि मिट्टी को री एनर्जाइज करती है। यूरिया नहीं, डीएपी नहीं, पेड़। इसलिए एग्रो फॉरेस्ट्री के तरफ निजी सेक्टर को भी इन्वॉल्व करा के कैसे आगे बढ़ना चाहिए उसमें जाए, तो सराहा गया है। मैं धन्यवाद ज्ञापन करती हूं। सुरक्षाका निम्ति जुन लोकप्रिय
कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ त्यो भकारीले थेग्न सक्ने ठाउँसम्म मात्रै त्यसलाई लानुपर्दछ। नेकपा सांसद ओम सरी धरती मगरले मुलुकको हरेक क्षेत्रमा कोभिड-19ले प्रत्यक्ष असर पारेको सन्दर्भमा उत्पादन वृद्धितर्फ ध्यान दिन जरुरी रहेको बताउनुभयो। कांग्रेसका अर्का सांसद दिलेन्द्र प्रसाद बरुले तात्कालीन र दीर्घकालीन योजनाका साथ बजेट ल्याएपछि पूरक बजेट ल्याउनु पर्ने पुरानो शैलीबाट बजेट आएको, यसले वर्तमान परिस्थितिलाई सम्बोधन गर्न नसक्ने जिकिर गर्नुभयो। अन्य सांसदहरूले वैज्ञानिक भूमि सुधारको खाँचो रहेको उल्याउँदै पछिल्लो समयमा नयाँ चुनौती सामना गर्ने अवस्था सिर्जना भएको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कोरोना भाइरसबाट जनताको जीवन रक्षाका लागि जारी बन्दाबन्दी बीचमै अर्थतन्त्रको क्रमशः चलायमान बनाइने बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा बजेट छलफल अन्तर्गत आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक सम्बन्धमा भएको छलफलपछि जवाब दिँदै मन्त्री खतिवड़ाले अहिलेको पहिलो चुनौती जीवन रक्षा भएको र जीवन रक्षाकै लागि आर्थिक गतिविधिलाई पनि सँगसँगै अघि बढाइने दिशामा सरकार उन्मुख भएको बताउनुभयो। मन्त्री खतिवड़ाले कृषि उत्पादनले बजार पाउनु पर्ने र स्थानीय तहलाई थप अधिकार दिने कुरालाई स्वीकार गर्दै कोरोना जोखिमका समयमा प्रदेश र स्थानीय तह सक्रिय भई संघीयताको औचित्य पुष्टि गरेकोले तीनवटै तह सरकारबीच समन्वय बढाउने गरी बजेट प्रबन्ध गर्ने बताउनुभयो। मन्त्री खतिवड़ाले विदेशमा रहेका नेपालीलाई बेवारिसे हुन नदिन दिने र कूटनीतिक माध्यमबाट आवश्यक सहयोग गरिने तर सीमा खोल्ने वा आवागमन गर्ने कुरा जोखिमयुक्त हुने पनि बताउनुभयो। उहाँले अरू क्षेत्रको विकाससँगै कृषिको सन्तुलित विकासको मार्गमा सरकारले अघि बढ्ने जानकारी दिनुभयो। आफ्नो धारणा राख्नु भएको छ। यसमा अर्थमन्त्रीको ध्यान आकर्षित भएको छ। यसमा हामी छलफल अघि बढाउँछौँ के गर्दा राम्रो हुन्छ। अलिकति अहिले पछिल्लो चरणमा आएका विषयहरू पनि यहाँ उठेका छन्। सीमा सुरक्षाका विषयहरू, सीमा अतिक्रमणका विषयहरू, त्यसै गरी सीमा क्षेत्रमा काम गर्ने तैनात हुने सुरक्षाकर्मीहरूको सामान्य लजिस्टिक्सका कुराहरू र उहाँहरूले दुःखले सीमा सुरक्षा गरिरहनुपर्ने विषयहरू पनि त्यहाँ उठेका छन्। त्यसमा सरकार संवेदनशील छ र सीमा सुरक्षाका कुरा त हामीले यहाँ मैले प्राथमिकतामा राखेकै पनि विषय छ। यो म स्मरण गराउन चाहन्छु। कोरोना भाइरसको संक्रमण रोकथाम गर्ने प्रयासका कारणले समेत हाम्रो अर्थतन्त्रमा देखिएका समस्याहरू, ती समस्याहरूलाई निराकरण गर्नुपर्छ। हामीले हाम्रो पहिलो चुनौती जीवन रक्षा नै हो, तर जीवन रक्षाको पाटो भनेको आर्थिक रूपमा हामीलाई जीवन निर्वाह गर्न सक्ने भौतिक वस्तुहरूको आवश्यकता पनि हो। त्यसको लागि हामीले आर्थिक गतिविधिलाई स्वास्थ्य सुरक्षा सँगसँगै अघि बढाउनु पर्ने हुन्छ। त्यही दुईटा चिजको सन्तुलन हामीले मिलाउन खोजेका छौँ। त्यसअघि छलफलमा भाग लिँदै राष्ट्रिय सभाका सदस्यहरूले आगामी बजेट कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि स्वास्थ्य क्षेत्रमा केन्द्रित हुनुपर्ने माग गरेका छन्। नेकपा नेता नारायण काजी श्रेष्ठले आगामी बजेट कोभिड-19 रोकथाम, विपद न्यूनीकरण लगायतका विषयलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता जितेन्द्र नारायण देवले आगामी बजेट कोरोना नियन्त्रणका लागि स्वास्थ्य क्षेत्रमा कम्तीमा 10% बजेट विनियोजन गर्नुपर्ने बताउनुभयो। दोस्रो यो समावेशी वृद्धि हुनेछ। तेस्रो यो सामाजिक न्यायसहितको हुनेछ। चौथो यो श्रमजीवी वर्ग केन्द्रित र समाजवाद उन्मुख हुनेछ। पाँचौं यो विज्ञान र प्रविधिको अधिकतम चिजहरूको उपयोग गर्ने तर मानव केन्द्रित हुनेछ। छैटौं यो दिगो विकासको चरित्र बोकेको हुनेछ र हुनुपर्छ। र सातौं यो आत्मनिर्भर अर्थतन्त्रको दिशातिर गएको हुनुपर्छ। यो सातवटा विशेषता आजको हाम्रो नेपालको लोकतन्त्रको नयाँ मोडेल जस्तै विकासको नयाँ मोडेल हामीले अगाडि बढाउनु पर्ने हुनेछ। भाइरसले आक्रमण गर्नुभन्दा अगाडिको अवस्थामा यो दस्तावेज आएको भए यसमा कुनै नकारात्मक टिप्पणी गर्नुपर्ने अवस्था बन्ने थिएन। तर कोरोना भाइरसले दुनियाँलाई आक्रमण गरिसकेपछिको अवस्थामा यो खालको दस्तावेज आउनु कता कता वामपन्थी पृष्ठभूमिका हाम्रो अर्थमन्त्रीज्यूले
आफै पनि वामपन्थी साहित्यमा जेनरल र पार्टिकुलर भनेको के हो, विशिष्ट अवस्था भनेको के हो र ठोस अवस्था भनेको के हो, यो कुरा बुझ्नमा उहाँ कन्फ्युज रहनुभएको अवस्था छ। त्यसकारणले यो लिखतलाई आम अवस्थाबाट विशिष्ट अवस्थाको लिखतको रूपमा कसरी रूपान्तरण गर्ने, यो चुनौती चाहिँ पहिलो चुनौती छ। सांसद बेदुराम भूषालले भौगोलिक अखण्डतामाथि अतिक्रमण भएको प्रति आपत्ति जनाउँदै त्यसलाई बचाउनको लागि सरकार र सबै नेपाली समक्ष आग्रह गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही वैशाख 31 गते बुधबार बिहान 11 बजे बस्नेछ। सरकारले भारतसँग अविलम्ब वार्ता गरेर सीमा सम्बन्धी समस्या समाधान गर्न चाहेको पुनः प्रश्न गरेको छ। भारतसँग जुनसुकै तहमा वार्ता गर्न नेपाल तत्पर रहेको प्रश्न गर्दै सरकारले भारतका कारण उत्पन्न पछिल्लो समस्या कूटनीतिज्ञ माध्यमबाटै निरूपण गर्ने नेपालको चाहना पनि दोहोऱ्याएको छ। सिंहदरबारमा सोमबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले लिपुलेक लगायत द्विपक्षीय सीमा समस्या समाधान गरेपछि मात्र उक्त लेखलाई व्यापारिक बिन्दुको रूपमा उपयोग गर्ने र भारत चीनको निर्णयका सम्बन्धमा चीनसँग बेग्लै वार्ता गर्नु उपयुक्त हुने बताउनुभयो। कालापानी क्षेत्रको नेपाली भूभागलाई समेटेर भारतले आफ्नो नक्सा प्रकाशन गरे यता नेपाल सरकारले भारतीय पक्षलाई औपचारिक एवं अनौपचारिक रूपमा अनेकौं पटक नेपालको धारणा प्रश्न गरेको उहाँले बताउनुभयो। उहाँले वार्ताका निमित्त आह्वान गरेको जानकारी दिँदै कोरोना महामारी साम्य भएपछि वार्ता गर्न सकिने, भारतको अभिव्यक्ति सकारात्मक भए पनि त्यस अगावै दुई पक्षबीच शीर्ष वार्ता हुनुपर्नेमा जोड दिएको छ। हामी त्यति पर्खिने पक्षमा छैनौँ, त्यसो भएर छिटो वार्ता सुरु गरिनुपर्छ भन्ने छ। अब यसमा केही मान्यज्यूहरूले भर्चुअल मिटिङको पनि कुरा गर्नुभएको छ। अब राष्ट्रिय हितसँग जोडिएको साथै संवेदनशील विषय भएको हुनाले यसका डेटाहरूको सुरक्षाको प्रश्न चाहिँ अवश्य उठ्छ। त्यसको व्यावहारिकताको बारेमा हामी हेर्नेछौँ, तर हामी यो विषय भोलि गरे पनि हुने हो, फुर्सद नगरौँला भन्ने पक्षमा छैनौँ। नोभेम्बर 2 देखि सरकारले निरन्तर ताकेता गरिरहेको छ। पत्राचारहरू गरेका छौँ, वार्ताको डेट प्रस्तावित गरेका छौँ, अनौपचारिक कुरा गरेका छौँ, औपचारिक कुरा गरेका छौँ, टेलिफोन कुराकानी गरेका छौँ। हामी लगातार गजगजाइरहेका छौँ र हामी त्यही बाटोमा नै अगाडि बढ्छौँ। त्यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले द्विपक्षीय सहमतिका आधारमा आफ्नो भूभाग छुट्याउने अन्तर्राष्ट्रिय सीमा नक्सा प्रकाशन गर्नुपर्ने अन्तर्राष्ट्रिय प्रचलन रहेकोले नेपाल सरकारले अझै पनि द्विपक्षीय प्रयास गरिरहेकोले नक्सा प्रकाशनमा केही विलम्ब भएको बताउनुभयो। जुन असोजमा इन्डियाले प्रकाशित भयो हामीले मानेका छौँ, त्यो हाम्रो भूमि हो भनेर हामीले भनेकै छौँ। अब त्यस्तै उसले पनि हामीले गर्दा नमान्दा, तर त्यो गर्दा गर्दै पनि जब तथ्य र प्रमाणले यसका दुईटा चिज छ। एउटा कुरा भनेको सांस्कृतिक हिसाबले हामीले हेर्ने इतिहास हाम्रो पक्षमा छ, तथ्य प्रमाण हाम्रो पक्षमा छ। तथ्य प्रमाणको आधारमा इतिहास हाम्रो पक्षमा भएको आधारमा हामीले यो जग्गा हाम्रो, यो भूमि हाम्रो, हामीलाई चाहिन्छ, हामी छोड्दैनौँ भन्ने नेपालको उपचार भनेको लामो समय लाग्ने, जे लाग्ने कानुनी उपचार। सहकारी तथा गरिबी निवारण मन्त्री बैठकमा समितिहरूले भारतलाई नेपालको दार्चुलाको विवादित भूमिमा कुनै पनि विकास निर्माणको काम नगर्न आग्रह गरेका थिए। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली भूमि मिचेर भारतले लिपुलेकमा चीनको मानसरोवर जाने सडक बनाएकोमा आपत्ति जनाउँदै नेपालले तात्काल भिडियो कन्फरेन्सको माध्यमबाट अविलम्ब वार्ता गर्नुपर्ने बताउनुभयो। सीमा मिच्ने काम भइरहेको छ, पिर भत्काउने अनि सार्ने काम भइरहेको छ, यो पाहाडमा 10 क्षेत्रमा यस्तो काम भइरहेको छ। अनि त्यसपछि अझ हुँदा त सुरक्षाको तैनाती र बाटो निर्माण गर्ने काम सुरु पनि भयो। त्यसैले यो नियमन गर्ने काममा अलिकति हाल्नु पर्यो।
नियमनलाई कसरी व्यवस्थित गर्न सकिन्छ अनि सीमै पनि कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा जानै पर्ने हो। यदि विवादै सधैँभरि गर्नु छ भने त्योभन्दा राम्रो त त्यसलाई कसरी कन्ट्रोल गर्ने उपाय के हुन सक्छ, कन्ट्रोल गर्ने उपायमा जानु पर्यो। त्यसको निम्ति तार लगाएर हुन्छ कि खडा गरेर हुन्छ कि सधैँभरि विवाद गर्नुभन्दा त क्लियर गर्नु राम्रो हो। त्यस्तै सदस्यहरूले नेपाली भूमिमा भारतले निर्माण गरेको चीन जोड्ने बाटोको प्रवेश र निष्कासन बिन्दुमा नेपालले भन्सार जाँच चौकी राखेर लाभ लिन सक्ने र भारतले क्षतिपूर्ति स्वरूप बंगलादेशसँग नेपाललाई जोड्ने फुलबारी नाका निर्विवाद गर्न उपयोग गर्न पाउने सुविधा दिनुपर्ने सुझाव दिएका थिए। संघीय संसद अन्तर्गतको राज्य व्यवस्था समितिले कोरोना भाइरसको नियन्त्रणका लागि पीसीआर प्रविधिबाट गरिने परीक्षणलाई बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले कोरोना प्रभावित एवं अन्य स्थानमा पनि पीसीआर प्रविधिबाट गरिने परीक्षणको दायरा बढाउन समेत समितिले सरकारलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले क्वारेन्टाइनमा बसेर निस्केका व्यक्तिमा समेत कोरोना देखिएको भन्दै क्वारेन्टाइनलाई प्रभावकारी बनाउन पनि निर्देशन दिएको छ। विदेशमा अल्पत्र परेका कामदार र भारतसँगको सीमावर्ती क्षेत्रमा बसेका नेपालीहरूलाई पनि उच्च स्वास्थ्य सतर्कता अपनाई स्वदेश ल्याउन तयारी गर्न पनि समितिले निर्देशन दिएको छ। त्यस्तै कोरोना संक्रमणको प्रभाव कम भएको स्थानमा लकडाउनको मोडालिटी परिवर्तन गर्न पनि निर्देशन दिएको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। बैठकले किसानहरूलाई मल तथा बिउ बिजन उपलब्ध गराउन पनि निर्देशन दिएको समिति सभापति श्रेष्ठले बताउनुभयो। मापदण्ड अवलम्बन गर्ने भन्ने कुराहरू भयो। त्यसले गरेर कारागारको सम्बन्धमा पनि अब जघन्य अपराधमा केही कुरा त सरकारले गरिसकेको छ। यसको लागि हामी उच्च मूल्याङ्कन गर्दै धन्यवाद पनि भन्न चाहन्छौँ र जघन्य अपराधमा नभएकाहरूलाई चाहिँ एउटा निश्चित मापदण्ड बनाएर क्रमशः चाहिँ रिहा गर्दै जाने कामहरू गर्नुपर्दछ भन्ने कुराहरू आयो। र अर्को कुरो यो वैदेशिक रोजगारमा बाट ठुलो सङ्ख्यामा युवाहरू फर्केको र फर्कन सक्ने स्थिति भएको कारणले गर्दाखेरि कृषिजन्य उद्योगहरू खोल्ने र उत्पादनमुखी काममा लगाउने भन्ने खालको कुराहरू आएको छ। यसलाई र अर्को स्थानीय स्तरमा निर्माण गरेका यो क्वारेन्टिनहरूको चाहिँ मापदण्ड मैले छोटोमा भने अनुगमन यो लिखित रूपमा पठाउँछु नै अनुगमन गर्ने र मापदण्ड अनुसारको नभएको पाइएमा तत्काल मापदण्ड अनुसार बनाउने र यो आइसोलेसन क्वारेन्टिन बेड आइसोलेसन बेडको चाहिँ पर्याप्त मात्रामा निर्माण गर्ने। बैठकमा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले क्वारेन्टाइनलाई प्रभावकारी बनाउँदै लैजाने कोरोनाको प्रभाव हेरेर लकडाउनको मोडालिटी तयार गर्ने जानकारी दिनुभयो। त्यस्तै गृहमन्त्री रामबहादुर थापाले नेपालमा कोरोना महामारी हुन नदिन सीमा क्षेत्रका कडाई गरेको जानकारी दिनुभयो। उहाँले सीमाको भारततर्फ रहेको नेपालीहरूलाई नेपाल भित्र्याउने विषयमा छलफल भइरहेको बताउनुभयो। त्यस्तै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले अहिले नेपालसँग पर्याप्त स्वास्थ्य सामग्री रहेको र आवश्यक स्थानमा पर्याप्त जनशक्ति पनि परिचालन गर्ने जानकारी दिनुभयो। क्वारेन्टाइनमा राख्नुपर्ने सबैभन्दा पहिलो कुरा छ। त्यसपछि यो टेस्ट को कुरा क्वारेन्टाइनमा राखेपछि अलिकति केही देखियो भने त्यसपछि आइसोलेसनमा पनि राख्नुपर्ने हुन्छ। त्यही अनुसार ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। हामीसित कुनै कोभिड डेडिकेटेड हस्पिटलहरू थिएनन्। प्रारम्भमा हामीले जब त्यसको अभाव देख्यौँ सशस्त्र प्रहरी बलको यो बलम्बु स्थित हस्पिटललाई कोभिड डेडिकेटेड हस्पिटलको रूपमा त्यसलाई हामीले तयार गऱ्यौँ। अहिले देशका विभिन्न ठाउँमा अहिले सङ्ख्या सचिवजीहरूले भन्नुहुन्छ हामीले विभिन्न ठाउँमा त्यस्ता हस्पिटलहरू सेट गरेका छौँ। तीनटा रणनीतिमा आधारित भएर हामीले कोभिडको विरुद्ध सङ्घर्ष गरिरहेको छौँ र पहिलो रणनीति हामीले निर्धारित गरेको र विश्वले पनि त्यो भनेको रोकथामको प्रिभेन्टिभ रणनीति। यो एउटा रणनीति अन्तर्गत हामीले काम गरिरहेका छौँ र त्यस अन्तर्गत रोकथामको रणनीति भनेको यसलाई चाहिँ हामीले नेपालमा प्रवेश गर्न नै रोक्ने पहिलो त्यो। त्यस कारणले हामीले सीमाहरूलाई चाहिँ अहिले बन्द गरेका छौँ
र यसलाई चाहिँ रोक्नको निम्ति अहिले हामीले लकडाउन गरेका छौँ, सोसल डिस्टेन्स। सबैलाई आउन भनेनौँ, बिदा भएपछि तलब सुविधा त सबै उहाँहरूले पाउने नै भयो। अब बिदामा घर बसेको कर्मचारीहरू र 24 आवर जोखिममा बसेको व्यक्तिहरूको एउटै खालको काम हुने कुराले हामीमाथि अलिक अन्याय भयो। यसको बारेमा रिथिङ गर्नुपर्छ भन्ने विषय ध्यानाकर्षण भएको छ, तर त्यसलाई हामीले संस्थागत निर्णयमा पुगिसक्ने खालको अवस्थामा चाहिँ अहिले पुगेका छैनौँ। यो कालोबजारी र अन्य विषयसँग सम्बन्धित कुरा पनि यहाँ आएको छ। अरू सबै विषय त मैले जवाफ दिन सक्ने कुरो भएन। स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेका अनियमितताको बारेमा त्यसलाई नियमन गर्ने कुरामा र केही कारबाही भएको बेहोरा पनि सार्वजनिक भएकै छ। सम्मानित समिति त्यसबाट बेखबर छ जस्तो मलाई लाग्दैन। बैठकमा समिति सदस्यहरूले वास्तविक मजदुरहरूले राहत नपाएको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। त्यस्तै लकडाउनको समयमा सरकारले गर्नुपर्ने तयारी नगरेको कारण कोरोना संक्रमितको संख्या बढ्दै गएको बताएका थिए। सांसदहरूले सरकारले गरेको सीमा अतिक्रमण विरुद्ध अन्तर्राष्ट्रिय अदालत जानुपर्ने बताएका छन्। प्रतिनिधि सभाको सोमबार बसेको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले भारतले अतिक्रमण गरेको भूमिमा नेपालको राजनीतिक र प्रशासनिक भूमि हुनुपर्ने भन्दै सीमा अतिक्रमण विरुद्ध अन्तर्राष्ट्रिय अदालत जानुपर्ने बताएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद गगन थापाले जनताको दुखलाई ध्यान नदिएको भन्दै व्यङ्ग्यात्मक बालक वीरता मार्फत सरकारको आलोचना गर्नुभयो। सत्तारूढ दलका सांसद गजेन्द्र महतले लकडाउनले प्रमुख जिल्लाधिकारीलाई छोटे राजा बनाएको आरोप लगाउनुभयो। सहयोग कोष हिँड्दा पनि श्रमिक छैनन् आहत, गरिबलाई सम्मान छ सरकारबाट राहत। विदेशमा कोही पनि अलपत्र छैनन्, दुःख पीडा सुनाउने ती नेपाली नै होइनन्। जनताको व्यथालाई ध्यान दिएर सुन्ने, कृषक साना व्यापारीको साह्रै मर्म बुझ्ने, भ्रष्टाचारलाई नसहने सरकारको छ नीति। हावादारी हल्ला हुन् ओम्नी र यति, सबैतिर वाहा वाहा यस्तो विकास देख्दा पत्रकार नि दङ्ग छन् यी समाचार लेख्दा। कोमल हृदयका प्रधानमन्त्री आँसु कवि हाम्रा, दिन नबिराई सृजना छ आहा कति राम्रा। राहत खोज्दै आउनेलाई तिनै गीत दिउँला, गीत कविता भट्याउँदै काला पानी जाउँला। सारा नेपाल हाँसेको छ, मेची काली गाउँछ, आँसु आए बरु त्यही गीतले आउँछ। यस्तो नायक गजबका ल्यायो जानी जानी, ओहो हामी नेपाली त साह्रै भाग्यमानी, ओहो साह्रै भाग्यमानी, म त साह्रै भाग्यमानी। धन्यवाद। सम्माननीय सभामुख महोदय, यो लकडाउनको परिभाषा मैले बुझिनँ। यो लकडाउनले 77वटा जिल्लाका सिडिओलाई टाकुरे राजा बनाएको छ सभामुख महोदय। यिनीहरू टाकुरे राजा भएका छन्। 60वटा यी प्रदेश राजा भएर बसिया छन्। यी गृह मन्त्रालय र यो प्रधानमन्त्री कार्यालय यो महाराजा भएर बसिया छ। जनताको पिरमर्का सुन्या छैन। यति पिरमर्का परिरहेको छ कि जनतालाई पिरमर्का दिन लकडाउन बनाया हो। एउटा माननीय जिल्लामा जानलाई यो सिडिओको चाकरी गर्नुपर्छ, गृह मन्त्रालय धाउनुपर्छ। सभामुखज्यू कहाँ फोन गर्दा म सभामुखज्यूको फोन उठ्दैन। एउटा माननीय जिल्लामा जान पाउँदैन। एउटा सामान्य फुली भएको मान्छेले तिम्रो लोगो मलाई चिन्दैन, मेरो सिडिओको आदेश चाहिन्छ, माथि गृहमन्त्रीको आदेश चाहिन्छ भन्छ सभामुख महोदय। यो लकडाउन भने यो जनतालाई दुःख दिने भने हो। एउटा माननीयलाई चिन्दैन यो लकडाउनले, एउटा माननीय जिल्लामा जान पाउँदैन। यी राजा महाराजा ठाकुर राजाको सेवाचारी गर्नुपर्छ, यिनीहरूको चाब्लुसी गर्नुपर्छ, यिनीहरूको चाकरी गर्नुपर्छ सभामुख महोदय। सांसदहरू अभिषेक प्रताप शाह, अमरेश कुमार सिंह, अमृता देवी अग्रहरी, चन्दा चौधरी, उमा रेग्मी लगायतले कोरोना संक्रमणबाट जोखिममा रहेका भारतसँगको सिमाना अल्पत्र परेका नेपाली नागरिकलाई आवश्यक स्वास्थ्य सुरक्षाको व्यवस्था गरेर स्वदेश फर्काउन माग गरेका थिए। नेपाली भूमि हुँदै भारतले बनाएको सडकको विरोधमा प्रदर्शनमा उत्रिएका नेपाली कांग्रेस नेपाल विद्यार्थी संघका कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। विरोध प्रदर्शनमा निस्केका संघका 100 बढी कार्यकर्तालाई प्रहरीले माइतीघरबाट नियन्त्रणमा लिएको फरक फरक समूह बनाई नारा जुलुस गर्दै
माइती घरबाट नियन्त्रणमा लिएको फरक फरक समूह बनाई नारा जुलुस गर्दै माइती घरमा पुग्ने क्रममा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। विरोध प्रदर्शनका क्रममा संघका अध्यक्ष राजीव ढुङ्गाना, महामन्त्रीहरू बलदेव तिमल सिन्हा, उर्मिला थपलिया, दीपक भट्टराई, युवराज पाण्डे, प्रभात दाहाल सहितका विद्यार्थी नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको। सरकारको उदासीनताकै कारण भारतले हस्तक्षेप बढाएको भन्दै सरकार विरोधी नारा लगाएका थिए। अब आर्थिक समाचार। बर्दियाको मत्स्य पालन व्यवसायी लकडाउन लम्बिएपछि मार्कामा परेका छन्। किसानले लकडाउनका कारण उत्पादन भएका माछा बिक्री पाएका छैनन्। तिनले माछा पालनका लागि बनाइएको पोखरी सफाई र मरम्मत गरी नयाँ भुरा राख्न समेत पाएका छैनन्। चैत्र वैशाख पोखरी सफाई र मरम्मत गरी नयाँ भुरा राख्ने समय हो। सरकारले कोभिड-19 संक्रमण नियन्त्रणका लागि गरेको लकडाउनका कारण माछा पालक किसान समस्यामा परेका हुन्। करिब 1000 क्विन्टल माछा नै बिक्री गर्न नभएर पोखरीमै छन्। लकडाउनका कारण माछा बिक्री हुन होटल रेस्टुरेन्ट बन्द रहेको र हाट बजार समेत नचलेपछि माछा पोखरीमै छन्। बिक्री गरिसक्नुपर्ने माछालाई दाना खुवाइरहनु पर्दा खर्च बढेको र गोदाममा भएको दाना सकिन थालेको बडैया ताल गाउँपालिका 5 माछा पालक किसान तथा माछा ब्लक समितिका अध्यक्ष भक्तराम थारूले बताउनुभयो। अध्यक्ष थारूका अनुसार पोखरीमा राख्न पहुँच बालाले गाडी पास बनाएर भुरा ल्याए पनि साना किसानले पाउन सकेका छैनन्। तिनले माछाका दाना पनि ल्याउन पाएका छैनन्। बर्दिया जिल्लाको बढैया ताल गाउँपालिकामा माछा पालन पकेट क्षेत्रका रूपमा विकास गरिएको छ। सो क्षेत्रमा 700 हेक्टर पोखरीमा 70 किसानले व्यावसायिक रूपमा माछा पालन गर्दै आएका छन्। ठाकुर बाबा नगरपालिकामा करिब 1 हेक्टर र बर्दिया नगरपालिकामा करिब 20 बिघा पोखरीमा माछा पालन भइरहेको छ। ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 9 का माछा पालन किसान नवराज रिजालले 7 बिघा पोखरीमा माछा पालन गर्नुभएको छ। लकडाउन आगामी असार महिनासम्म नखुले उत्पादन भइसकेका माछा बिक्री गर्न नपाई 70 लाखसम्मको आर्थिक जोखिम उठाउनु पर्ने अवस्था रहेको किसान रिजालले बताउनुभयो। बाढैया ताल गाउँपालिकाका अध्यक्ष लाल बहादुर श्रेष्ठले माछा पालन किसानले भोगिरहेको समस्या समाधानका लागि आफूले पहल गर्ने आश्वासन दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर 15 लाख भन्दा धेरै कोरोना संक्रमित निको भएका छन्। 212 देश र 2 वटा अन्तर्राष्ट्रिय पानी जहाजमा करिब 41,98,407 भन्दा धेरैमा कोरोना पुष्टि भएकोमा 15,269 जना निको भएका छन्। बोल्डोमिटरले जनाएको छ। बोल्डोमिटरका अनुसार अहिले 24,11,000 भन्दा धेरै उपचार गराइरहेकोमा 2% अर्थात् 47,000 जनाको अवस्था जटिल रहेको र बाँकी 23.5 लाख भन्दा धेरैको अवस्था सामान्य छ। कोरोना भाइरसको संक्रमणबाट विश्वभर अहिलेसम्म 2,84,102 भन्दा धेरैको ज्यान गएको छ। यसैबीच रुसमा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। आज मात्र 11,500 भन्दा धेरैमा कोरोनाको पुष्टि भएसँगै रुस, बेलायत र इटलीको सबैभन्दा धेरै संक्रमित हुने देश बनेको छ। रुसमा अहिलेसम्म 2,21,000 भन्दा धेरैमा कोरोना पुष्टि भएको छ। आज मात्र 94 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 2,000 नाघेको छ। अहिलेसम्म सबैभन्दा धेरै संयुक्त राज्य अमेरिकामा 13,67,963 जनामा कोरोनाको पुष्टि भएको छ भने 80,787 जनाको ज्यान गएको छ। भारतमा कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 2,200 नाघेको छ। 73,000 भन्दा धेरैमा कोरोनाको पुष्टि भएकोमा 2,200 भन्दा धेरैको ज्यान गएको हो। यसैबीच भारतले भोलिदेखि नै रेल सेवा सञ्चालन गर्ने निर्णय गरेको छ। लकडाउनको कारण झन्डै 50 दिन रोकिएका रेल सेवा भोलिदेखि फेरि सुरु हुन लागेको हो। सुरुमा 15 वटा मात्रै रेल चलाउने निर्णय भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
अफगानिस्तानको राजधानी काबुलको ताहिया मक्सकान क्षेत्रमा सोमबार बिहान 4वटा बम विस्फोट भएको सुरक्षा अधिकारीले बताएका छन्। सुरक्षा स्रोतले उक्त विस्फोटका कारण जनधनको क्षति भएको बारेमा जानकारी प्राप्त नभएको बताएको छ। राष्ट्रिय सुरक्षा महानिर्देशनालय एनडीएस र सरकारी सेवा सवारी साधनलाई लक्षित गरी उक्त विस्फोट गराइएको प्रहरीले जनाएको छ। आइतबार राति पनि काबुल नजिकको काहाराडी, कम्बडी र हुटखिलमा 3वटा विस्फोट गराइएका थिए। गए राति काबुल शहरलाई लक्षित गरी 7वटा विस्फोट घटना भइसकेका छन्। अफगानिस्तानको मुख्य विद्रोही तालिबानी समूह समेत कुनै पनि समूहले विस्फोटको जिम्मेवारी लिएका छैनन्। अब खेलकुद समाचार। कोरोना भाइरसका कारण क्षतिग्रस्त बनेको क्रिकेटलाई माथि उठाउनको लागि भारतले 2वटा राष्ट्रिय टिम बनाउने संकेत गरेको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले टेस्ट र 1 दिवसीय टिम बनाउने तयारी गरेको खबर भारतीय सञ्चार माध्यमहरूले सार्वजनिक गरेका छन्। बीसीसीआईले प्रस्ताव गरेको सो उपाय पारित भएमा 2 टिम बन्ने सक्ने जनाइएको छ। यदि यस वर्षको आईपीएल क्रिकेट रद्द भएमा 2800 करोड भारतीय रुपियाँ नोक्सानी हुनेछ। अहिलेको अवस्थामा कहिले क्रिकेट सुरु हुने भन्ने अनिश्चित भएकोले नोक्सानीको भरपाई गर्नका लागि 2 टिम बनाउन उपयुक्त हुने बताइएको छ। बीसीसीआईका एक अधिकारीका अनुसार 2 टिम बनाएर स्टेक होल्डर तथा दर्शकलाई बचाउनको लागि यो उपयुक्त विकल्प हुनेछ। यदि भारतले 2 टिम बनाएमा यस्तो गर्ने दोस्रो देश बन्नेछन्। यसअघि अस्ट्रेलियाले 2017मा यो लागू गरिसकेको छ। अस्ट्रेलियाले एडिलेडमा श्रीलङ्का विरुद्ध T20 खेल थियो भने अघिल्लो दिन भारतको पुणेमा टेस्ट म्याच पनि खेलेका थिए। श्रीलङ्का विरुद्ध T20मा अस्ट्रेलियामा एरोन फ्रेन्चले कप्तानी गरेका थिए। यता भारतमा भएको टेस्टमा स्टेभन स्थिमले कप्तानी गरेका थिए। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।